विश्वका प्रमुख नदीहरू। नाइल नदी विश्वको सबैभन्दा लामो यो नदीको लम्बाइ करिब 6650 किलोमिटर रहेको छ। केन्या, युगान्डा र तान्जानियाको सिमानामा रहेको भिक्टोरिया तालबाट सेतो नाइल नदी र इथियोपियाको टाना तालबाट नीलो नाइल नदीको उत्पत्ति हुन्छ। सेतो नाइल नदी र नीलो नाइल नदी सुडानको राजधानी खार्तुम नजिकै भेट भएपछि नाइल नदीको नामले चिनिन्छ। नाइल नदी तान्जानिया, युगान्डा, केन्या, इथियोपिया, सुडान, दक्षिणी सुडान, इरिट्रिया, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, बुरुन्डी, गणतन्त्र कङ्गो र इजिप्ट भएर बग्दै अन्त्यमा भूमध्य सागरमा विलय हुन्छ। इजिप्टमा नाइल नदीमाथि सन् 1968 मा आस्वान उच्च बाँध निर्माण गरिएको छ। यसरी बाँध निर्माणको क्रममा बनेको तालको नाम भने नासेर हो। सुडानको राजधानी खार्तुम, दक्षिणी सुडानको राजधानी जुवा र इजिप्टको राजधानी कायरो नाइल नदीको किनारमा रहेका छन्। नाइल नदीले सहारा मरुभूमि र नुबियन मरुभूमिलाई अलग गर्दछ। अमेजन नदी अमेजन नदी दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी हो। पानीको आयतनको आधारमा यो नदी विश्वको सबैभन्दा ठूलो नदी हो। करिब 6400 किलोमिटर लम्बाइ भएको अमेजन नदी पेरुभियन एन्डिज अन्तर्गत रहेको रियो मन्टारोबाट उत्पत्ति भएर आन्ध्र महासागरमा विलय हुन्छ। अमेजन नदी पेरु, कोलम्बिया र ब्राजिल भएर बग्छ। ब्राजिलको घना जंगल हुँदै बग्ने यो नदी भूमध्य रेखाको नजिक भएर विलय हुनु अघि मकापा डेल्टा बनाउँछ। अमेजन नदीको किनारमा मनोस बन्दरगाह रहेको छ। मेडेरा, पुरुष, टोट्टा, नन्टिक्स, जरुवा, रियो नेग्रो, जपुरा आदि यसका प्रमुख सहायक नदीहरू हुन्। याङ्जे नदी याङ्जे नदी एसिया महादेशको सबैभन्दा लामो तथा विश्वको तेस्रो लामो नदी हो। यस नदीको लम्बाइ करिब 6300 किलोमिटर रहेको छ। याङ्जे नदी चीनको छिनहाई प्रान्तको टङ्गुला पर्वतबाट उत्पत्ति भएर इस्ट चाइना सागरमा विलय हुन्छ। चीनका इच्याङ, वुहान, नान्जिङ, साङ्घाई, चोङगेङ जस्ता सहरहरू यसै नदीको किनारमा रहेका छन्। मिसिसिपी मिसौरी नदी मिसौरी नदी उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदी हो। यो नदीको लम्बाइ करिब 5970 किलोमिटर रहेको छ। मिसिसिपी नदी रक्की पर्वतमालाको इटास्का तालबाट उत्पत्ति हुन्छ। मिसौरी नदी रक्की पर्वतको ग्रेट प्लेनबाट उत्पत्ति हुन्छ। यी दुवै नदीहरू संयुक्त राज्य अमेरिकाको सेन्ट लुइस भन्ने स्थानमा मिलन भएपछि मिसिसिपी मिसौरी नदीको नामले चिनिन्छन्। यो नदी अन्त्यमा मेक्सिकोको खाडीमा विलय हुन्छ। मेक्सिकोको खाडी विश्वको सबैभन्दा ठूलो खाडी हो। मिसिसिपी मिसौरी नदीको क्षेत्रमा प्रशस्त मात्रामा कपास खेती गरिन्छ। ओहायो र रेड नदी यसका प्रमुख सहायक नदीहरू हुन्। ह्वाङहो नदी एसिया महादेशको दोस्रो लामो नदी हो। यो नदीको लम्बाइ करिब 5464 किलोमिटर रहेको छ। ह्वाङहो नदी पश्चिम चीनको छिनहाई प्रान्तको बयानहार पर्वतबाट उत्पत्ति भएर बोहाईको खाडीमा विलय हुन्छ। चीनका जिनान, लान्झाओ, इन्चुआन र वुहाई सहरहरू यसै नदीको किनारमा रहेका छन्। ह्वाङहो नदीमा आउने बाढीले चीनमा धेरै जनधनको क्षति गर्ने भएकोले यसलाई चीनको दुःख पनि भनिन्छ। ह्वाङहो नदी संसारमा सबैभन्दा धेरै बालुवा बोक्ने नदी हो। यस नदीमा पाइने माटो तथा बालुवा पहेँलो रङको भएकोले यस नदीलाई येलो रिभरको नामले पनि चिनिन्छ। पराना नदी ब्राजिलको मिनास गिरासबाट उत्पत्ति भएका प्यारानाइबा रिभर र रियो ग्रान्डे रिभरको मिलन भएपछि पराना नदी बन्दछ। पराना नदी ब्राजिल, पाराग्वे र अर्जेन्टिनाको सीमा भएर बग्दै रियो डिला प्लाटामा विलय हुन्छ। उरुग्वे र पाराग्वे नदी यसका प्रमुख सहायक नदीहरू हुन्। पराना, उरुग्वे र पाराग्वे नदीले रियो डी प्लाटा मैदान बनाउँछन्। करिब 4880 किलोमिटर लामो यो नदीमा जलविद्युत उत्पादनका लागि ब्राजिल र पाराग्वेको सिमानामा सन् 1984 मा इताइबु बाँध निर्माण गरिएको छ। यसबाट करिब 14000 मेगावाट विद्युत उत्पादन गरिएको छ। कङ्गो नदी अफ्रिकाको दोस्रो लामो तथा ठूलो नदी हो। यस नदीको लम्बाइ 4370 किलोमिटर रहेको छ।
कङ्गो नदी प्रजातान्त्रिक गणतन्त्र कङ्गोको मितुङ्गा पर्वतबाट उत्पत्ति भएर कङ्गो र प्रजातान्त्रिक गणतन्त्र कङ्गोको अन्तर्राष्ट्रिय सिमाना बनाउँदै आन्ध्र महासागरमा विलय हुन्छ। कङ्गो नदीले भूमध्य रेखालाई 2 पटक पार गर्छ। गणतन्त्र कङ्गोको राजधानी ब्रजाभिल र प्रजातान्त्रिक गणतन्त्र कङ्गोको राजधानी किन्सासा कङ्गो नदीको किनारमा आमने सामने रहेका छन्। कङ्गो नदीको क्षेत्रमा सदाबहार घना जङ्गलका साथै प्रसिद्ध बोयोमा झरना रहेको छ। यो नदीको बेसिन क्षेत्रमा पिग्मी जनजातिको पनि बसोबास छ। लेना नदी। लेना नदी साइबेरियाको सबैभन्दा लामो नदी हो। यो नदीको लम्बाइ करिब 4294 किलोमिटर रहेको छ। लेना नदी साइबेरियाको बैकाल पर्वतबाट उत्पत्ति भएर लेप्टेप सागरमा विलय हुन्छ। यो नदीले मध्य साइबेरियालाई भर्कोयान्स्क पर्वतबाट अलग गर्दछ। नाइजर नदी। नाइजर नदी गिनी र मालीको सिमानामा रहेको फोन्टुन जालन पर्वतबाट उत्पत्ति भएर माली, नाइजर, बेनिन र नाइजेरिया भएर बग्दै गिनीको खाडीमा विलय हुन्छ। यो नदीको लम्बाइ करिब 4180 किलोमिटर रहेको छ। पश्चिम अफ्रिकाको सबैभन्दा लामो यो नदीको क्षेत्रमा प्राकृतिक ग्यास तथा तेलको भण्डारण रहेको छ। त्यसैले नाइजर नदीलाई रिभर अफ पाम ओइल पनि भनिन्छ। ओब नदी। ओब नदी पश्चिम साइबेरियाको अल्टाई पर्वतबाट उत्पत्ति भएर ओबको खाडीमा विलय हुन्छ। ओब नदीको लम्बाइ करिब 3700 किलोमिटर रहेको छ। यो नदीका प्रमुख सहायक नदीहरू कार्टुन रिभर र बिया रिभर हुन्। मेकङ नदी। मेकङ नदी चीनको तिब्बती पठारबाट उत्पत्ति भएर म्यानमार, लाओस, थाइल्यान्ड, कम्बोडिया र भियतनाम भएर बग्दै साउथ चाइना सागरमा विलय हुन्छ। मेकङ नदीको लम्बाइ करिब 3550 किलोमिटर रहेको छ। यो नदी एसियाका 6 देश भएर बग्ने भएकोले यसलाई एसियाको डेन्युब नदी पनि भनिन्छ। मेकङ नदीले लाओस र म्यानमार तथा लाओस र थाइल्यान्डको अन्तर्राष्ट्रिय सिमाना पनि बनाउँछ। यस नदीको किनारमा लाओसको राजधानी भियन्टिन, कम्बोडियाको राजधानी नोमपेन र भियतनामको प्रसिद्ध होची मिन्न सहर रहेका छन्। ब्रह्मपुत्र नदी। ब्रह्मपुत्र नदी तिब्बतको मानसरोवर क्षेत्रबाट उत्पत्ति भएर बग्दै अरुणाचल प्रदेश भएर भारत प्रवेश गर्दछ। भारतको आसाम राज्य भएर बग्दै यो नदी बङ्गलादेश प्रवेश गर्दछ र अन्त्यमा बङ्गालको खाडीमा विलय हुन्छ। यस नदीको लम्बाइ करिब 3848 किलोमिटर रहेको छ। ब्रह्मपुत्र नदीलाई तिब्बतमा यालुङ तथा साङ्पो, भारतको अरुणाचल प्रदेशमा दिहाङ, भारतको आसाम राज्यमा ब्रह्मपुत्र र बङ्गलादेशमा जमुना नदीको नामले पनि चिनिन्छ। भारतको आसाम राज्यको राजधानी गुवाहाटी यसै नदीको किनारमा रहेको छ। भोल्गा नदी। भोल्गा नदी रुसको भाल्डाई पर्वतबाट उत्पत्ति भएर क्यास्पियन सागरमा विलय हुन्छ। भोल्गा नदी युरोपको सबैभन्दा लामो र ठूलो नदी हो। यो नदीको लम्बाइ करिब 3530 किलोमिटर रहेको छ। यानिसी नदी। यानिसी नदी मङ्गोलियाको मुङ्गागारियन पर्वतबाट उत्पत्ति भएर सेन्ट्रल साइबेरिया हुँदै कारा सागरमा गएर विलय हुन्छ। यस नदीको लम्बाइ करिब 3487 किलोमिटर रहेको छ। यस नदीको प्रमुख सहायक नदी अंगारा नदी हो। मुरे डार्लिङ नदी। ग्रेट डिभाइडिङ रेन्जबाट डार्लिङ नदी उत्पत्ति हुन्छ र अस्ट्रेलियन आल्प्स पर्वतबाट मुरे नदी उत्पत्ति हुन्छ। यी दुई नदीहरू अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको वेन्टवर्थ सहरमा मिलन भएपछि मुरे डार्लिङ नदीको नामले चिनिन्छ। यो नदी दक्षिणी महासागरमा विलय हुन्छ। करिब 3375 किलोमिटर लम्बाइ भएको यो नदी अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी हो। इन्डस रिभर अर्थात् सिन्धु नदी। सिन्धु नदी तिब्बतको मानसरोवर क्षेत्रबाट उत्पत्ति भएर भारत र पाकिस्तान भएर बग्दै अन्त्यमा अरब सागरमा विलय हुन्छ। यस नदीको लम्बाइ करिब 3180 किलोमिटर रहेको छ। यस नदीका प्रमुख सहायक नदीहरू चेनाब, सतलज, झेलम, रावी आदि हुन्। सिन्धु नदी पाकिस्तानको सबैभन्दा लामो नदी पनि हो। पाकिस्तानको कराची सहर यसै नदीको किनारमा रहेको छ। रियो ग्रान्डी नदी। रियो ग्रान्डी नदी रकी पर्वतमालाको क्यान्डी पर्वतबाट उत्पत्ति भएर संयुक्त राज्य अमेरिका र मेक्सिकोको अन्तर्राष्ट्रिय सिमाना बनाउँदै मेक्सिकोको खाडीमा विलय हुन्छ। यस नदीको लम्बाइ करिब 3034 किलोमिटर रहेको छ। डेन्युब नदी।
डेन्युब नदी जर्मनीको ब्ल्याक फरेस्ट पर्वतबाट उत्पत्ति भएर काला सागरमा विलय हुन्छ। यस नदीको लम्बाइ करिब 2850 किलोमिटर रहेको छ। डेन्युब नदी जर्मनी, अस्ट्रिया, स्लोभाकिया, हंगेरी, क्रोएसिया, सर्बिया, रोमानिया, बुल्गेरिया, मोल्डोभा र युक्रेन गरी 10 देश भएर बग्छ। युरोपका धेरै सहरहरू तथा देशहरू भएर बग्ने भएकोले यो नदीलाई अन्तर्राष्ट्रिय नदीका नामले पनि चिनिन्छ। डेन्युब नदीको किनारमा अस्ट्रियाको राजधानी भियना, स्लोभाकियाको राजधानी ब्राटिस्लाभा, हंगेरीको राजधानी बुडापेस्ट र सर्बियाको राजधानी बेलग्रेड रहेका छन्। अमुर नदी मंगोलियाको खेन्टी पर्वतबाट अर्गुन नदी उत्पत्ति हुन्छ र दक्षिण पूर्वी रसियाबाट सिल्का नदी उत्पत्ति हुन्छ। यी दुई नदी उत्तर पूर्वी चीनमा मिलन भएर बढेको अमुर नदी ओखोस्टक सागरमा गएर विलय हुन्छ। करिब 2824 किलोमिटर लम्बाइ भएको यो नदीले चीन र रसियाको अन्तर्राष्ट्रिय सिमाना बनाउँदै पश्चिमबाट पूर्वतर्फ बग्छ। ओरिनोको नदी गुयानाको पारिमा पर्वतबाट उत्पत्ति भएर आन्ध्र महासागरमा विलय हुन्छ। यस नदीको लम्बाइ करिब 2740 किलोमिटर रहेको छ। पानीको आयतनको आधारमा यो विश्वको तेस्रो ठूलो नदी हो। गंगा नदी भारतको उत्तराखण्ड राज्यको गंगोत्री हिमनदीबाट उत्पत्ति भएर भारतका उत्तर प्रदेश, बिहार तथा पश्चिम बंगाल भएर बग्दै बंगलादेश प्रवेश गर्दछ र अन्त्यमा यो बंगालको खाडीमा विलय हुन्छ। गंगा नदीको लम्बाइ करिब 2704 किलोमिटर रहेको छ। यस नदीका प्रमुख सहायक नदीहरू यमुना, रामगंगा, घाघरा, गण्डक, कोशी आदि हुन्। भारतका हरिद्वार, ऋषिकेश, फारुखाबाद, कानपुर, इलाहाबाद, मिर्जापुर, वाराणसी, पटना, भागलपुर, हाजीपुर जस्ता सहरहरू गंगा नदीको किनारमा रहेका छन्। बंगलादेशमा गंगा नदीलाई पद्मा नदीको नामले पनि चिनिन्छ। जाम्बेजी नदी अंगोलाको कटंगा पर्वतबाट उत्पत्ति भएर जाम्बिया, जिम्बाब्वे र मोजाम्बिक भएर बग्दै हिन्द महासागरको मापुतोको खाडीमा विलय हुन्छ। यो नदीको लम्बाइ करिब 2574 किलोमिटर रहेको छ। जाम्बेजी नदीले जिम्बाब्वे र जाम्बियाको अन्तर्राष्ट्रिय सिमाना पनि बनाउँछ। यो नदीमा भिक्टोरिया झरना रहेको छ। जाम्बेजी नदीमा जलविद्युत उत्पादनका लागि करिवा बाँध बनाइएको छ। मोजाम्बिकको राजधानी मापुतो यसै नदीको किनारमा रहेको छ। कोलोराडो नदी रक्की पर्वतको लेक ला पौड्री पासबाट उत्पत्ति भएर प्रशान्त महासागरमा विलय हुन्छ। यस नदीको लम्बाइ करिब 2333 किलोमिटर रहेको छ। कोलोराडो नदीमा अमेरिकामा सबैभन्दा गहिरो ग्रान्ड क्यानन बनाएको छ। लिम्पोपो नदी दक्षिण अफ्रिकाको हाई भेलबाट उत्पत्ति भएर बोत्सवाना, जिम्बाब्वे र मोजाम्बिक भएर बग्दै हिन्द महासागर स्थित मोजाम्बिक च्यानलमा विलय हुन्छ। यो नदीको लम्बाइ करिब 1750 किलोमिटर रहेको छ। लिम्पोपो नदीले मकर रेखालाई 2 पटक पार गर्छ। राइन नदी स्विस आल्प्सबाट उत्पत्ति भएको राइन नदी जर्मनी र नेदरल्यान्डको सिमाना भएर बग्दै नर्थ सागरमा विलय हुन्छ। यस नदीको लम्बाइ करिब 1230 किलोमिटर रहेको छ। राइन नदी ब्ल्याक फरेस्ट पर्वत र बोस्जिस पर्वतको बीच भाग भएर बग्छ। यो नदीको पश्चिम तटीय भागमा ब्ल्याक फरेस्ट पर्वत रहेको छ। यो नदीको क्षेत्र कोइला भण्डारणका लागि प्रख्यात रहेको छ। सेन्ट लरेन्स नदी ओन्टारियो तालबाट उत्पत्ति भएर सेन्ट लरेन्सको खाडीमा विलय हुन्छ। यस नदीको लम्बाइ करिब 1197 किलोमिटर रहेको छ। क्यानाडाको मन्ट्रियल सहर सेन्ट लरेन्स नदीकै किनारमा रहेको छ। यस नदीमा संसारको सबैभन्दा व्यस्त अन्तरस्थलीय जलमार्ग पनि रहेको छ। रेड नदी चीनबाट उत्पत्ति भएर भियतनाम भएर बग्दै टोकिनको खाडीमा विलय हुन्छ। रेड नदीको लम्बाइ करिब 1149 किलोमिटर रहेको छ। भियतनामको राजधानी हनोई यसै नदीको किनारमा छ। टेगस नदी स्पेनबाट उत्पत्ति भएर पोर्चुगल भएर बग्ने टेगस नदी आन्ध्र महासागरमा विलय हुन्छ। यस नदीको लम्बाइ करिब 1007 किलोमिटर रहेको छ। पोर्चुगलको राजधानी लिस्बन टेगस नदीको किनारमा रहेको छ। पो नदी इटलीको एपिनाइज पर्वतबाट उत्पत्ति भएको पो नदी लोम्बर्डीको मैदान भएर बग्दै एड्रियाटिक सीमा विलय हुन्छ। यो नदीको लम्बाइ करिब 652 किलोमिटर रहेको छ।
पोटोम्याक नदी एप्लेसियन पर्वतबाट उत्पत्ति भएर आन्ध्र महासागरको किको खाडीमा विलय हुन्छ। यस नदीको लम्बाइ 652 किलोमिटर रहेको छ। अमेरिकाको राजधानी वाशिंगटन डीसी पोटोम्याक नदीको किनारमा रहेको छ। माही नदी भारतको विन्ध्याचल पर्वतबाट उत्पत्ति भएर अरब सागरमा विलय हुन्छ। यो नदीको लम्बाइ करिब 583 किलोमिटर रहेको छ। यो नदीले कर्कट रेखालाई 2 पटक पार गर्छ। हडसन नदी एप्लेसियन पर्वतबाट उत्पत्ति भएर आन्ध्र महासागरमा विलय हुन्छ। यस नदीको लम्बाइ करिब 507 किलोमिटर रहेको छ। अमेरिकाको न्युयोर्क सहर यसै नदीको किनारमा रहेको छ। अहिले हामीले प्रस्तुत गर्यौं विश्वका प्रमुख नदीहरू। धन्यवाद।